चाहिँ के साह्रो पछि लाग्यो? हेलो मुभी लभर, हाउ आर यु? आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। तर मेरो भन्ने अलिअलि घाँटी दुखिरहेको छ। अब घाँटी दुखेर के गर्ने? आज फेरि माउत्से गुरुङले डिरेक्सन गरेको फिल्म पेन्सिल पट्टाको टिजर युट्युबमा रिलिज भएको छ। भदौ 26 गते रिलिज हुने यो फिल्ममा त्यस्तो के छ? यसको बारेमा यो भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसो भए त्यसले उसैको नाममा गरेको छ। पेन्सन भनेको साधारण भाषामा कुनै सरकारी कर्मचारी वा आर्मी पुलिस रिटायर अथवा मृत्युपछि उसले पाउने सेवा सुविधा भन्ने बुझिन्छ। र पेन्सिल पट्टा भनेको पेन्सिल प्राप्त गर्ने अधिकार प्रमाणित गर्ने आधिकारिक कागजात हो। यो टिजरमा हामीले सुबेदार गङ्गा बहादुरको पेन्सन पट्टाको कागजात नमिलेको र त्यही कागज मिलाउने प्रोसेसलाई देख्न पाइन्छ। र डिरेक्टरले यो फिल्ममा पेन्सन पट्टालाई एउटा कागज मात्र नभएर जीवन चलाउने आधारको रूपमा चित्रण गरेको देखिन्छ। र फिल्ममा हामीले नेचुरल लभ स्टोरी र ड्रामा हेर्न पाउने भएका छौँ। तर टिजर हेर्दा फिल्म आर्ट हाउस बढी र कमर्सियल कम देखिन्छ। र यो फिल्ममा हामीले दयाङ राई, गौमाया गुरुङ, बुद्धि तामाङ, वेल्सम विक्रम राई, पशुपति राई जस्ता दर्जनौँ कलाकारलाई देख्न पाइने भएको छ। अब यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो त मलाई थाहा छैन, तर फिल्म भने दर्शकको मनमा सधैँ बस्ने देखिन्छ। र मलाई टिजरमा मन परेको अर्को कुरा भनेको यसको ब्याकग्राउन्ड म्युजिक नै हो। अनि तपाईँहरूले पेन्सन पट्टा फिल्मको टिजर हेर्नुभयो त? कस्तो लाग्यो तपाईँलाई? कमेन्ट गर्नुहोस्। र भदौ 26 गते फिल्म हेर्न हलसम्म जाने कि नजाने? र तपाईँले अझै पनि नेपाल सिने भाइब्स युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला।